नमस्कार सबैजनालाई अनि स्वागत छ मेरो च्यानलमा। गर्मीको मौसम छ अनि सबैजनालाई चिसो खान मन लाग्छ। त्यसैले आज मैले कुल्फीको रेसिपी लिएर आएको छु। रेसिपी सुरु गर्नु अगाडि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। कुल्फी बनाउनको लागि सबैभन्दा पहिले मैले 1 लिटर दुध लिएको छु। दुधलाई चाहिँ एउटा बाक्लो खालको भाँडामा खनाएर मजाले उमाल्नु पर्छ। दुध चाहिँ उम्लिन पनि थालिसकेको छ। अब चाहिँ यसलाई हामी मजाले चलाउँदै पकाउँछौं। हाई हिटमा पकाउने हो भने चलाउँदै पकाउनु पर्ने हुन्छ। दुधलाई चाहिँ हामीले मजाले पकाउँदै घटाउनु पर्ने हुन्छ। यसलाई चाहिँ लगभग हामी 50% जति घटाउँछौं। जबसम्म दुध बाक्लो खालको हुँदैन तबसम्म हामी यसलाई पकाउँछौं। हाई हिटमा पकाउनु हुन्छ भने मैले जसरी नै यसरी बिस्तारै चलाउँदै पकाउनु होला। र यदि लो हिटमा पकाउनु हुन्छ भने चाहिँ हजुरहरूले 5 मिनेट जतिको फरकमा चाहिँ यसरी चलाउँदै पकाउनु पर्छ। मैले चाहिँ यहाँ दुधलाई 15 मिनेट जति हाई हिटमा मजाले चलाउँदै पकाएँ। साइडको यस्तो भागलाई पनि मजाले निकाल्दै चलाउँदै दुधलाई घटाउनु होला। 15 मिनेट जति हाई हिटमा पकाएपछि दुध यतिको घटिसकेको छ। अब चाहिँ यसलाई म लो हिट बनाएर एकछिन छोड्दिन्छु। दुध यता पाक्दै गर्दा म उता बदाम रेडी गर्छु। मैले चाहिँ 10 वटा जति बदाम लिएको छु। यसलाई चाहिँ मसिनो हुने गरी म यसलाई मजाले कुट्छु। बदामसँगै हजुरले काजु, किसमिस अनि ल्वाङ, सुकमेलहरू पनि एड गर्न सक्नुहुन्छ। बदामलाई चाहिँ यतिको मसिनो हुने गरी पिन्नु होला। त्यसपछि यसलाई एउटा प्लेटमा खनाएर म साइडमा राख्छु। 5 मिनेट जति पछि दुधलाई हेर्दाखेरि दुध धेरै घटिसकेको छ अनि यसको कलर पनि पहेँलो टाइपको चेन्ज भएको छ। यसलाई अब फेरि चलाएर एकछिन म मजाले पकाउँछु। यसरी नै चलाउँदै पकाउँदै हजुरहरूले दुधलाई बाक्लो नहुन्जेलसम्म मजाले पकाउनु पर्नेछ। यसरी दुध घटाउन प्रोसेस चाहिँ हामीलाई लगभग 30 देखि 40 मिनेट लाग्छ। हेर्दा दुध धेरै घटिसकेको छ। हेर्न सक्नुहुन्छ हजुरले दुध धेरै बाक्लो हुँदै आइसकेको छ। तर अझै हामीलाई बाक्लो चाहिने हुनाले यसलाई अझै एकछिन पकाउँछौं। हजुरहरूले हेर्न सक्नुहुन्छ दुध आधीको पनि आधी जति घटेर एकदमै बाक्लो भइसकेको छ। अब यो स्टेजमा आएर हामीले यसमा चिनी एड गर्छौं। चिनी एड गर्दा चाहिँ हजुरहरूले यो कुरा याद राख्नुपर्छ कि दुध धेरै घटेर अब दुध पनि गुलियो भइसकेको छ। त्यसैले आफ्नो स्वाद अनुसार चिनी हाल्नु होला। चिनी हालेपछि एकचोटी मजाले चलाउनु होला र चिनी पग्लिसकेपछि चाहिँ ग्यासको फ्लेम निभाइदिनु होला। ग्यास निभाइसकेपछि चाहिँ त्यसमा अघि कुटेर राखेको बदाम एड गरेर मिक्स गरेर यसलाई चिसो हुन छोड्दिनु होला। अब चाहिँ म म्याङ्गो कुल्फीको लागि म्याङ्गो पल्प रेडी गर्छु। त्यसको लागि मैले लिएको छु 2टा आँप। आँपलाई चाहिँ यसरी काटेर यसबाट हामी यसको गुदी निकाल्छौं। गुदी निकालिसकेपछि यसलाई हामी मजाले मिक्सरमा पिन्छौं। यसलाई म मिक्सर जारमा ट्रान्सफर गर्छु। म्याङ्गो हालेपछि यसमा चाहिँ अलिकति अघि पकाएको खुवा पनि हाल्छौं हामी। अब चाहिँ हामी यसलाई मजाले मिक्सरमा पिन्छौं, मसिनो हुने गरी पिन्छौं। हेर्नुस् त यो चाहिँ यतिको बाक्लो भएको छ। मिक्सर धेरै बाक्लो भयो भने फ्रिजमा जम्दैन। त्यसकारण म चाहिँ यसमा अलिकति पानी एड गर्न जाँदैछु। पानी एड गरेपछि मैले एकचोटी फेरि मिक्सरमा पिनेको छु यसलाई। यो चाहिँ यतिको बाक्लो भएको छ। अब यसलाई म साइड लगाउँछु। यति बेरसम्म हाम्रो कुल्फीको मिक्सर पनि सेलाइसकेको छ। हेर्नुस् त यो झन् बाक्लो भएको छ। बदामले गर्दा र चिसिसकेपछि यो धेरै बाक्लो भइसकेको छ। अब चाहिँ यसलाई हामी कुल्फी मेकरमा हाल्छौं। कुल्फी बनाउनको लागि मैले यस्तो भाँडा लिएको छु। यो चाहिँ मैले भाटबेटेनीबाट किनेको हुँ। यसमा 2टा चाहिँ म 2टा मिल्क कुल्फी बनाउँछु भने 2टामा चाहिँ म म्याङ्गो कुल्फी बनाउँछु। यसरी चम्चाको सहायताले मैले एउटामा भरिसकेको छु, अर्कोमा भरेर देखाउँछु हजुरहरूलाई।
दुईटामा हाम्रो कुल्फी खुवा कुल्फी रेडी भयो। अब दुईटामा चाहिँ म म्याङ्गो कुल्फी फिल गर्छु। मिक्सरहरू भाँडामा हालेर पनि रेडी भयो। अब यसलाई चाहिँ हामी डिप फ्रिजमा हाल्छौँ। डिप फ्रिजमा हालिसकेपछि चाहिँ हामीले फ्रिजको टेम्परेचर जहिले पनि हाईमा राख्नुपर्ने हुन्छ। सबैभन्दा हाईमा राखेन भने चाहिँ कुल्फी कहिल्यै जम्दैन। यसलाई चाहिँ कम्तीमा पनि 8 घण्टा अथवा होल नाइट राख्नुभयो भने चाहिँ राम्रो हुन्छ। यो मैले 1 रातपछि निकाल्दैछु यसलाई। कुल्फीलाई चाहिँ भाँडाबाट निकाल्दाखेरि डाइरेक्ट तान्नु हुँदैन, त्यसो गर्नाले त्यो स्टिक मात्रै आउँछ। त्यसैले यसलाई चाहिँ हामीले एकछिन पानीमा डुबाएर राख्नुपर्ने हुन्छ। पानीमा 30 सेकेन्ड जति मजाले डुबाइसकेपछि बिस्तारै घुमाएर तान्नु होला। हेर्नुस् त हाम्रो खुवा कुल्फी कति क्रिमी बनेको छ। त्यसैगरी म्याङ्गो कुल्फी पनि एकदमै टेस्टी क्रिमी बनेको छ। हजुरहरू पनि घरमा बनाएर खानु होला र आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ। सी यू इन द नेक्स्ट भिडियो। बाइ बाइ।